अहिले चाहिँ राजेश पायल राईज्यू सांगीतिक कार्यक्रमको लागि यति बेला लन्डनको हिथ्रो एयरपोर्टमा चाहिँ नै आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। हजुर आज हाम्रो राजपाल राईज्यू पर्सि 12 तारिकको लागि कार्यक्रमको लागि यात्रा आयोगका बेलायतको आयोजनामा यो पर्सि 12 तारिक चाहिँ नै हुन गएको बृहत एकल साँझको लागि सांगीतिक साँझ विथ लाइभ ब्यान्डको लागि चाहिँ नै श्रद्धेय राजेश पायल राईज्यू अहिले लन्डनमा आइसक्नु भएको छ। उहाँ चाहिँ नि शनिबार बेलुका अहिले किराँतराई आएका बेलायतका अध्यक्ष चन्द्रबहादुर राईज्यू बुझिरहेको बेलायतवासी आम दर्शक श्रोताहरु चाहिँ नि पूर्व अध्यक्ष पदम राईज्यू, उपाध्यक्ष दिलकुमार राईज्यू, त्यस्तै गरी किराँतराई आएका बेलायतको वर्तमान अध्यक्ष चन्द्रबहादुर राईज्यू, त्यसै गरी उता राजेश पायल राईज्यूको पूज्य बुबाज्यू पनि हुनुहुन्छ, त्यहाँ सँगै उभिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ नि उपाध्यक्ष तथा कार्यक्रमका संयोजक सुमचन्द्र राईज्यू त्यहाँ अहिले कार्यक्रमको बारेमा चाहिँ नि जानकारी गराइराख्नु भएको छ। Thank you. Captain Sahab. भोलि उहाँको छोटो हाम्रो परिवारसँग दिन प्रोग्राम छ, म्युजिसियनसँग लाइभ रिहर्सल्स हुन्छ। बेलुका उहाँको हाम्रो सानो हाम्रो संस्थागतको उहाँलाई हामी एउटा स्वागत सम्मान गर्दछौँ। त्यसपछि 11 तारिकको दिन चाहिँ उहाँ आफ्नो टिमसँग उहाँको लाइभ। त्यसको बाद 11 तारिक बेलुका अल्डरसँग उहाँ आफ्नो फ्यामिली परिवारसँग र उहाँ अल्डरसँगै रहनुहुन्छ। र हाम्रो शनिबार मुख्य दिन भयो, त्यो दिन चाहिँ उहाँको लाइभ प्रोग्रामको आउटलाइन चाहिँ त्यो कार्यक्रमको सबै तयारी छ, एकदम अग्लो रूपमा तयारी छ। उहाँलाई हामीले मात्रै पर्खिरहेको र अब उहाँलाई 12 तारिकको लागि मैले यहाँ भन्नुपर्दाखेरि प्रोग्रामको जम्मा हाम्रो डोर ओपन 4 बजे हुन्छ। त्यसमा अलिकति धेरै हाम्रो उहाँहरू हाम्रो चाहिँ नै श्रोताहरू अलिकति कन्फ्युज भएको महसुस भएको छ, त्यसले गर्दा यही मिडिया मार्फत म सुझाउन चाहन्छु 4 बजे हाम्रो डोर ओपन हुन्छ। 4 बजेदेखि जति पनि टिकट लिने उहाँहरू आउनु नआउनु उहाँहरूको टाइम एभाइलेबल। 6 बजे हाम्रो एउटा फेरि अर्को कार्यक्रम हुन्छ, त्यसलाई हामी फर्स्ट फेज भन्छौँ। त्यसमा चाहिँ हाम्रो 2 जना अरू कलाकारहरूले गीत गाउनुहुन्छ र उहाँको कार्यक्रम फेज 2 मा चाहिँ 7 बजे उहाँले स्टेजमा गीत गाउन सुरु गर्नुहुन्छ। त्यसले गर्दा यही टाइम फ्रेमलाई याद गरेर सम्पूर्ण श्रोताहरू टाइमिङमा आइदिनु हुन विनम्र अनुरोध गर्छु। थ्याङ्क यू सो मच, जानकारी दिनुभएको छ। धन्यवाद। शुभ भण्डारी अहिले भर्खरै हाम्रो 3 करोड+ नेपालीहरूको जुन प्रसिद्ध कलाकार गायक राजेश पायल राई भर्खरै लन्डनमा आइपुग्नु र उहाँलाई वेलकम गरिरहेका छौँ। र जति पनि अरू भन्ने कुरोहरू This is different with Bharatcha, Rawa Pakka, Kasatma, Live Band Kasatma, Pastu, Gorte Ununcha, Ra, Pride is King, Taparko, Dukile Samdira, Idinola, Tikivanajanjo, Nandeva. Diri Dhanekasa, Sir, Dangan Kumbabu, Sir, I'm the Sukar Javakani, Pratik Sakum says, Rajesh Payal Rai, Geet, Singit, Sundara, Kudin. Ten things are made for them to make it. In our country, I am not talking about big parties. I am talking about guys who are struggling for happiness. How many? First of all, sir, we are not allowed to. Baba Puri is one of them. You want to play? Can you play with my That's why I feel like Pasiam, just to follows viewers. He really cleared up I mean, so they can अनि जस्ता गीतहरुबाटै सुरु गरेर हामी दर्शकहरुलाई यो पटक त्यो भन्दा केही फरक राजेश पायल राईको हेर्नका लागि हामी दर्शकलाई के अपील गर्न चाहन्छौं राजेश पायल राईको धार राजेश पायल हजुर यस संगीत जसले नेपाली संगीतमा आफ्नो नेपाली संगीतमा उनके भनों से भूटान जमीन वाले तो भूटान वासी को देने में से यार आधु पुरी पर नहीं भूटान वाले या विदेशी Dusserin Suchi Rai Rajpal Rai Kalai Aunghasini Datlaiya Khaje Azar Iman Stamma Raku Swagat Kalai Bari Ko Investment Company Ko Office Lai Ko Raku Teo Teo Rai Ko Niya Sabhi Lai Media Saatyo Puri Hunsa Aki Bhanu Hunsa Anke Baat Sir, let me thank you.